नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल असोज 14 गते शुक्रबार, असोज शुक्ल पक्षको पञ्चमी तिथि, सन् 2022 सेप्टेम्बर 30 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। देशभरका 10,891 मध्ये 3,065 मतदान स्थल अति संवेदनशील। संचार माध्यम र सामाजिक सञ्जालको अनुगमनमा सेना र प्रहरी समेत खटाउने निर्वाचन आयोगको तयारी। 5 दलीय गठबन्धनमा कार्यदलले नसकेपछि शीर्ष नेताहरूले लेनदेन गरेर मिलाउने एमाले मधेस केन्द्रित अभियानमा। कर्णालीमा उडान भरिरहेका जहाज पर्यटक बोक्न पूर्वतिर लाग्दा कर्णालीका यात्रु अलपत्र। हवाई सेवा भरपर्दो र सड़क सुरक्षित नहुँदा जोखिम मोलेर आउजाउ गर्नुपर्ने बाध्यता। अमेरिकामा आएको समुद्री आँधी इयानका कारण करोड़ौं डलर बराबरको क्षति, झण्डै 25 लाख मानिस प्रभावित, बाढीको जोखिम कायमै। र एशियन कप छनौट खेल्ने 17 वर्ष मुनिको टोली घोषणा। सुदूरपश्चिम राजधानी कपको फाइनलमा लुम्बिनी र कर्णाली खेल्ने। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। महका मसला दरबार फुड्को हुन्छ पागल अलगनीको सौदामा खाना सबै टक्क मिठो बनाउने आशाला महका मसला। दरबार फुड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फुड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01 590 61 89, मोबाइल नम्बर 98 511 46 147, वेबसाइट hicast.edu.np। काया कैरनमा अब खबरको सिलसिला।
नीतिगत निर्णयमा संसद, अदालत र सरकारबीच विमति रहने गरे पनि सार्वजनिक ढुकुटी र सुरक्षाकर्मी सहितको मनमौजी सुविधा लिन भने तीनवटै अंग एक देखिएका छन्। ऐन कानून निर्माण गर्ने संसद, कार्यान्वयन गर्ने सरकार र व्याख्या गर्ने अदालतको नेतृत्व गरेर अवकाश पाएका पदाधिकारीले कानूनी प्रावधान विपरीत सरकारी सुविधा दुरूपयोग गरिरहेका छन्, जबकि यो विषयमा जनस्तरबाट चर्को आलोचना हुँदै आएको छ। कानून प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई अवकाशपछि सरकारी सवारी, इन्धन चालक, सुरक्षाकर्मी र घरायसी काम गर्न सहयोगी दिने सरकारको पछिल्लो निर्णयको सर्वत्र विरोध भएको छ। तर असोज 15 अर्थात् भोलिदेखि अवकाशमा जान लागेका कार्कीले यो गैर कानूनी सुविधा नलिने भनेर प्रतिक्रिया दिनु भएको छैन। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न कानून मन्त्रालयले सर्वोच्च अदालतलाई पत्राचार गरिसकेको छ। पूर्व पदाधिकारीको सुविधा खारेज गर्दै सर्वोच्चले 2068 मा भनेको थियो, संसदबाट कानून नबनाई मन्त्री परिषदले सुविधा दिनु स्वेच्छाचारी शासन हो, नागरिकको करमाथि शोषण हो। 11 वर्षमा न संसदले कानून बनायो, न सरकारले दुरूपयोग रोक्यो, अदालत समेत मौन बस्यो। गैर कानूनी सुविधा लिनेमा पूर्व प्रधानमन्त्री र पूर्व सभामुखसँगै कानून प्रधान न्यायाधीश समेत थपिएका छन्। कान्तिपुर दैनिकले खबर लेखेको छ। गृह मन्त्रालयले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 3065 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखेको छ। सुरक्षा जोखिम, भौगोलिक अवस्था र मतदाताको संख्याका आधारमा झण्डै 28% मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको हो। गृह मन्त्रालयका अनुसार 4478 मतदान स्थललाई संवेदनशील र बाँकी 3348 लाई सामान्यको सूचीमा राखिएको छ। निर्वाचन आयोगले मंसिर 4 मा हुन लागेको चुनावका लागि देशभर कुल 10,891 स्थायी मतदान स्थल कायम गरेको छ। जिल्लाहरूबाट आएको रिपोर्टका आधारमा सुरक्षा संवेदनशीलता मूल्याङ्कन गरेर वर्गीकरण गरिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले बताउनुभयो। झण्डै 100 अस्थायी मतदान स्थल राख्ने आयोगको तयारी समेत रहेको छ। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। यसैबीच आउँदो चुनावका बेला संचार माध्यम र सामाजिक सञ्जालका सामग्री अनुगमन गर्न निर्वाचन आयोगले सेना र प्रहरी समेत परिचालन गर्ने भएको छ। संविधानले प्रदान गरेको व्यक्तिगत स्वतन्त्रतामा अंकुश लाग्ने गरी आयोगले सेना र प्रहरी समेत सम्मिलित संयन्त्र मार्फत कुनै व्यक्तिले सामाजिक सञ्जालमा राख्ने पोस्टलाई समेत अनुगमन गर्न लागेको हो। चुनावका लागि जारी निर्वाचन आचार संहिता कार्यान्वयन गराउन संचार माध्यम र सामाजिक सञ्जालका सामग्री अनुगमनका लागि निर्वाचन आयोगले सेना र प्रहरीको साइबर ब्यूरो, विज्ञापन बोर्ड, साइबर बोर्ड, प्रेस काउन्सिल, दूरसञ्चार प्राधिकरणका प्रतिनिधि, कम्प्युटर अपरेटर समेत रहने संयन्त्र बनाएको छ। 5 दलीय सत्ता गठबन्धनको कार्यदल प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष सीट बाँडफाँडमा सहमति जुटाउन असफल भएको छ। कार्यदलमा सहमति नभएपछि 5 दलका शीर्ष नेताहरूले लेनदेन गरेर मिलाउने भएका छन्। कार्यदल संयोजक कृष्ण प्रसाद सिटौलाले हिजो विभिन्न विकल्पसहित गरेको सीट बाँडफाँड सम्बन्धी प्रस्तावमा सहमति नभएपछि दलहरू पहिला आन्तरिक छलफलमा जुट्ने र फेरि गठबन्धनको बैठक बसेर सहमति खोज्ने निष्कर्षमा पुगेका हुन्। यस्तै एमालेले अध्यक्ष केपी शर्मा ओलीले परामर्श गरेपछि मात्रै प्रत्यक्ष तर्फका उम्मेद्वारहरूको नामावली टुङ्ग्याउने निर्णय गरेको छ। भक्तपुरमा रहेको ओलीको निजी निवास बालकोटमा हिजो बसेको केन्द्रीय सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्ष तर्फका उम्मेद्वारको नामावली सचिवालयले टुङ्ग्याउनु अघि आवश्यक परामर्श लिने जिम्मेवारी अध्यक्ष ओलीलाई दिएको हो। यस्तै एमालेले 4 दिन अघि पार्टी प्रवेश गर्नेहरूको संख्या 1 लाख नागेको दावी गर्यो। आउँदो चुनावलाई लक्षित गरी एमालेले अभियानकै रूपमा मधेसमा नेता कार्यकर्तालाई प्रवेश गराइरहेको छ। चुनावी समयमा तरल बन्ने मधेसको राजनीति मंसिर 4 को आम चुनाव अघि पनि तरंगित बनिरहेको छ। गठबन्धन दल सीट बाँडफाँड र उम्मेद्वार छनौटमै अल्झिएका बेला एमाले भने मधेस केन्द्रीय चुनावी अभियानमा होमिएको छ। एमाले अध्यक्ष ओली भदौ अन्तिमदेखि असोज मध्यसम्म 3 पटक मधेस पुगिसक्नु भएको छ। असोज 15 भोलि फेरि उहाँ सप्तरी जाँदै हुनुहुन्छ। अघिल्लो चुनावका बेला एमाले र ओलीलाई निषेध घोषणा गरेका मधेसवादी दलकै हेभीवेट नेताहरू अहिले धमाधम एमाले प्रवेश गरिरहेका छन्। गठबन्धनले टिकट नपाउने सकस र समानुपातिकमा नदोहोरिने भएले मधेसमा दल अदल बदल गर्ने क्रम बढेको छ। लोसपा नेता उमान शंकर अरगरिया, धनुषा कांग्रेसका पूर्व उपसभापति सन्तोष यादव, जसपाकी प्रदेश सभा सांसद अन्जु कुमार यादव, जसपाकी केन्द्रीय सदस्य रामउद्दिन राम शम्भु शाह, राज्यमन्त्री रविन्द्र शाह लगायतलाई ओलीले पार्टी प्रवेश गराइसक्नु भएको छ। कान्तिपुर दैनिकले खबर लेखेको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। पशु क्वारेन्टाइन कार्यालयको अनुरोध। पशु पंक्षी, पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री आयात गर्दा पशु क्वारेन्टाइन चेकपोस्टमा क्वारेन्टाइन प्रमाणपत्र तथा आन्तरिक ओसार पसार गर्दा उत्पत्ति र दर्तावाल पशु चिकित्सकबाट जारी स्वास्थ्य प्रमाणपत्र एवं मानवीय तवरले ढुवानी मापदण्ड 2064, पशु सेवा ऐन 2055 र पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को अनिवार्य पालना गर्नुपर्नेछ। पशु सेवा विभागले तोकेको मापदण्डको बर्खिलाप हुने गरी निकासी पैठारी भएमा रु 50,000 सम्म जरिवाना हुने हुँदा पशु क्वारेन्टाइन प्रक्रियाप्रति सचेत हौं। पशु क्वारेन्टाइन कार्यालय काठमाडौँ। पशु कल्याणमा हातेमालो गरौं। दशैं तिहार छठमा हुनुस् यामाहा सँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खान्दाखेरि यामाहाको सर्ट डिस्काउन्ट 6000 फेरि। यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्याश डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स। यस यामाहा। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग व्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। खुसी छरिन्छ घरै भरि, साथ हिम स्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिम स्टार जीवनभरि, छ हिम स्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिम स्टार, खुसियाली छाउँछ अपार। हिम स्टार, जसलाई म आफ्नो भन्न सक्छु। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका, मुद्दा खाता। 2079 सालको बडा दशैं दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार, समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नीतिगत निर्णयमा संसद, अदालत र सरकारबीच विमति रहने गरे पनि मनमौजी सुविधा लिन भने एकमत। देशभरका 10,891 मध्ये 3,065 मतदान स्थल अति संवेदनशील। संचार माध्यम र सामाजिक सञ्जालको अनुगमनमा सेना र प्रहरी समेत खटाउने निर्वाचन आयोगको तयारी। 5 दलीय गठबन्धनमा कार्यदलले नसकेपछि शीर्ष नेताहरूले लेनदेन गरेर मिलाउने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कर्णालीमा उडान भरिरहेका निजी विमान कम्पनीले पर्यटकको सार्न भन्दै जहाज पूर्वतिर पठाएपछि कर्णालीका धेरैजसो यात्रु अलपत्र परेका छन्। चाडपर्वका बेला जहाज उपलब्ध नहुँदा दुर्गमका यात्रु
यात्रुलाई शास्ति भएको छ। स्थानीय जगबहादुर रोकायाले नेपाल एयरलाइन्सले पनि नियमित तालिका अनुसार उडान नगरिदिँदा शास्ति भोग्नु परेको गुनासो गर्नुभयो। जुम्लासम्म गाडी चल्छ तर कर्णाली राजमार्गको दुरावस्थाले यात्रा गर्नै मन लाग्दैन। उहाँले भन्नुभयो बाटो सुरक्षित नहुँदा हवाई यातायातको विकल्प छैन। निजी कम्पनीका जहाज जहिले पनि दशैं तिहारका बेला पूर्वतिर जाने गरेको उहाँले बताउनुभयो। कर्णालीमा उडान गर्दै आएका तारा, समिट र सीता एयरलाइन्सका जहाजहरू पर्यटक ओसार्न लुक्ला, जोमसोम, पोखरा लगायत ठाउँमा गएपछि जुम्लासहित मुगु, डोल्पा र हुम्लाका यात्रु अलपत्र परेका हुन्। यसअघि ताराका 3, सीताका 3 र समिट एयरलाइन्सका 4 जहाजले नेपालगंज र सुर्खेतमा बसेर कर्णालीका हिमाली जिल्लामा कार्गो र यात्रु उडान गर्दै आएका थिए। अहिले समिटको जहाजले मात्र नेपालगंजदेखि कर्णालीसम्म उडान गर्दै आएको छ भने अरू सबै जहाज पर्यटक बोक्न पूर्वतिर लागेका हुन्। जहाज नहुँदा सड़क सुविधा नभएको हुम्लामा सबैभन्दा बढी समस्या छ। न भरपर्दो हवाई सेवा छ, न त सुरक्षित सड़क छ। चाडपर्वका बेला ज्यानको बाजी लगाएर आउजाउ गर्नुपर्ने बाध्यता छ। जहाज पर्यटक बोक्न पूर्वतिर, कर्णालीका यात्रु अल्पत्र शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। नेपाल माछा मासुमा आत्मनिर्भर घोषणा भएको 3 वर्ष भइसकेको छ। 2076 सालदेखि नै मापदण्ड बिना खसी बोका भारतबाट ल्याउन रोकिएको छ। तर अहिले पनि मुख्य पर्व दशैंका लागि खसी बोका छिटपुट रूपमा भित्रिरहेका छन्। अघिल्लो वर्ष 10,000 संख्यामा खसी बोका भित्रिएको सरकारको तथ्याङ्क छ। तथ्याङ्क अनुसार नेपालमा वार्षिक 6 लाख मेट्रिक टन मासु उत्पादन हुने गरेको छ। दशैं तिहार जस्ता मुख्य चाड पर्वमा माग तुलनात्मक रूपमा धेरै हुन्छ। अहिलेको आन्तरिक मागलाई स्वदेशकै उत्पादनले धान्न सक्ने अवस्था छ। मासुमा आत्मनिर्भर नेपालले यो अवस्थालाई कायमै राख्न अब के गर्नुपर्छ भनेर हामीले राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका संयोजक राजु कणेललाई सोधेका छौं। यो जुन आत्मनिर्भरलाई कन्टिन्यू गर्न हामीले देशभरिका फार्महरूमा चाहिँ हामीले त्यहाँ उत्पादन बढाएर ब्रिडको जुन जातको चाहिँ एभाइलेबिलिटी सहज ढंगले गरेमा हामी अगाडि बढ्न सक्छौं। त्यसै गरी अब विभिन्न किसिमको अहिले गाउँघरतिर विभिन्न प्रोभिन्समा जाँदा जग्गाहरू खाली छन् तर त्यहाँ घाट लगाइरहेको छन्। हामीले एउटा किसानहरूलाई रोजगार बाख्रा व्यवसायमा उन्मुख गर्न हामीले तालिमहरू पशु विज्ञान तथा भेटनरी केन्द्रले गरिरहनु भएको छ। अझ यो तालिमहरूलाई चाहिँ बढाउने पनि देखिन्छ र सँगसँगै किसानहरूलाई चाहिँ विभिन्न किसिमका समस्याहरू पर्दा चाहिँ ती टेक्निसियनहरू हामी सबै ठाउँमा चाहिँ पर्याप्त रूपमा राख्न सक्यौँ भने त्यसले गर्दा निकै टेवा हुन्छ। मासुकै लागि किसान दाजुभाइ दिदीबहिनीले चाहिँ कस्ता जात चाहिँ छनौट गर्ने? मासुको लागि गर्दा चाहिँ जस्तै तराईमा चाहिँ तराई बाख्रा भयो, जस्तै अनि अहिले आएको यो सिरोहीहरू भयो, बोर क्रसहरू भयो। त्यसै गरी हाम्रो मध्य पहाडमा र उच्च पहाडहरूमा चाहिँ हाम्रा स्थानीयहरूले खरी बाख्राहरू निकै राम्रो छ। खरीको चाहिँ पाठापट्टि मैले हुर्काउने क्षमता पनि राम्रो भएको र मासुको लागि राम्रो जात भएकोले खरीको जातहरू गर्ने र त्यसपछि चाहिँ खरी र बोरका क्रसहरू चाहिँ हामी यहाँ उत्पादन गर्न सकिन्छ र त्यस्ता जातहरूलाई छनौट गर्ने हिमाली बेल्टमा चाहिँ मासुको लागि त च्याङ्ग्रा नै अपरिहार्य देखिन्छ। त्यसले गर्दा हामीले 2000 मिटरभन्दा माथि चाहिँ हाम्रै स्थानीय जातहरूलाई चाहिँ मासुको लागि पालिने जातहरूलाई प्रेसर दिनुपर्छ र हामीले क्रस बाख्राहरू चाहिँ मेरो विचारमा 1700-1800 मिटरहरूभन्दा प्रायः त्यो बोर क्रसहरू जमुना पारी त तराईभन्दा क्रसहरू चाहिँ माथि मिड हिल्समा पनि ल्याउनु हुन्न भन्ने हाम्रो अनुसन्धानको निष्कर्ष रहेको छ। बाख्रा पालन गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूका अहिलेका चाहिँ मुख्य चुनौती र समस्याहरू चाहिँ के हुन्, तिनको पहिचान गरेर थप के गर्न सकिएला? बाख्रा व्यवसायको लागि चाहिँ हामीलाई यो ब्रिडको धेरै जसो सबै प्रोभिन्सका देशभरिका किसानहरूबाट जस्तै अब अहिले हामीले स्थानीय जातको खरी बाख्राहरू लिन पनि सल्यान ट्युसानबाट किसानहरू राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा आइरहनु भएको छ। हामीले हाम्रो स्थानीय जातका खरी बाख्राहरूलाई चाहिँ हाम्रो आफ्नै समूहहरूमा उत्पादन गरेर विभिन्न प्रोभिन्स जिल्लाहरूमा उत्पादन गर्न सक्नु पर्यो। त्यसै गरी अब जस्तै बोरको जातको चाहिँ शुद्ध नस्लका मागहरू निकै बढेको छ। प्रकारको विषय चाहिँ समस्या चाहिँ शुद्ध जातको नस्लको बोकाको छ, चाहे त्यो स्थानीय जातमा होस् चाहे त्यो हाम्रो विदेशी जातहरूमा। र सँगसँगै पाठापाठी हुर्काउनलाई चाहिँ विभिन्न किसिमका तालिमहरू किसानहरूलाई चाहिँ अवेरनेसका कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाउनुपर्छ र सँगसँगै देशभरिबाट किसानहरू जुन कमर्सियल किसानहरूलाई चाहिँ र साना किसानहरूलाई तालिमहरूको अघि गर्नुपर्ने देखिन्छ।
नार्कको राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमका संयोजक राजु कणेलसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कृषि विशेष बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमै भन्छन् दसैँ आयो टुप्लो कै खोरो कै दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दिपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको बाटैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दिपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी। फोन 01-522-4352 522-4353। वेबसाइट www.drishtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कैलालीको भजनी नगरपालिका 8 काँडा ढिक्का ध्वजबहादुर विकको परिवार अझै घर फर्किन सकेको छैन। 1 हप्ता अगाडि हुलाकी सड़कमा तिरपाल टाँगेर बसेका उहाँसहित 4 जनाको परिवार गएको आइतबार नजिकै रहेको आफ्नो भिनाजुको घरमा आश्रय लिन सरेका छन्। घरभित्र बाढ़ीसँगै पसेको हिलो अझै नसुकेको उहाँले बताउनु भएको छ। भजनी नगरपालिकामा मात्रै 100 भन्दा बढ़ी परिवार अहिले पनि विस्थापित छन्। घर हिलाममै हुँदा 100 भन्दा बढ़ी परिवार घर फर्किन नसकेका नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 3 का अध्यक्ष विक्रम चौधरीले बताउनुभयो। बाढ़ी प्रभावित क्षेत्रमा खानेपानीको समस्या देखिएको छ। भजनीका धेरैजसो बाढ़ी प्रभावित क्षेत्रमा शुद्ध पिउने पानीको व्यवस्था गर्न सकिएको छैन। बाढ़ी प्रभावित क्षेत्रमा ज्वरो, रुगाखोकी, झाडा पखाला जस्ता रोग देखिन थालेका भजनीका मेयर केवल चौधरीले बताउनु भएको छ। मेरो पनि भन्नु छ। लुम्बिनीमा लामो समयदेखि थन्किएका बिजुली बस चल्न थालेको खबरबारे गोविन्द आचार्य भन्नुहुन्छ, सानो छँदा काठमाडौँको त्रिपुरेश्वरमा ट्रली बस चढेको याद आयो, तर के गर्नु, त्यसलाई टिकाउन सकिएन। हाम्रोमा जे कुराको पनि सुरुवात हुन्छ, तर निरन्तरता पाउन भने गाह्रो हुन्छ। डिलिराम पौडेल शंका व्यक्त गर्दै लेख्नुहुन्छ, दशैंमा चलेर तिहारमा फेरि चल्न छाड्यो रे भन्ने खबर सुन्न नपरोस्। दशैंको विदाको योजनाबारे शान्ति गुरुङ फेसबुकमा लेख्नुहुन्छ, योपालिको दशैंमा पारिवारिक भेटघाटको साथै आफ्नो समय सामाजिक कामको लागि पनि दिने सोचमा रहेको छु, अनि अरू बेला पढ्न नपाएको पुस्तक पनि दशैंको विदामा नै पढ्नु पर्ला। अनि सुनिल तिवारी भन्नुहुन्छ, बाढी र पहिरोले मेरो गाउँ विक्षिप्त बनाएको छ। दशैंमा त्यहाँ पुगेर केही रचनात्मक काम गर्नु छ, साथै साथीभाइ आफन्त बीच भेटघाट र भलाकुसारी त यसपल्टको दशैंमा पनि हुने भइ नै हाल्यो।
विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। अमेरिकाको फ्लोरिडामा समुद्री आँधी इयानका कारण करोडौं डलर बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आँधीबाट झण्डै 25 लाख मानिस प्रभावित भएका छन्। जनजीवन कष्टकर बनेको छ। घर तथा धेरैजसो भौतिक संरचनामा क्षति पुगेको छ। विद्युत सेवा अवरुद्ध हुँदा नागरिक अन्धकारमा रहेका बीबीसीले जनाएको छ। अमेरिकाको आँधीबारे पूर्वानुमान गर्ने निकाय नेशनल हुरिकेन सेन्टरले बाढीको थप खतरा रहेको भन्दै चेतावनी दिएको छ। यो आँधी फ्लोरिडामा बज्रिएका अहिलेसम्मकै शक्तिशाली 5 आँधी मध्येका एक मानिएको छ। इयान आँधी बुधबार फोर्ट मायर शहर नजिकै 241 किलोमिटर प्रति घण्टाको गतिमा बज्रिएको थियो। आँधीका कारण क्युबामा 2 जनाले ज्यान गुमाएका छन्। फ्लोरिडामा मानवीय क्षतिबारे विवरण आइसकेको छैन। यो आँधी जोर्जा र साउथ क्यारोलिनामा पुग्दा पनि इयान आँधीको रूपमा रहने आँधीबारे पूर्वानुमान गर्ने निकायले जनाएको छ। अब खेल खबर। एशियन कप छनौट खेल्ने 17 वर्ष मुनिको राष्ट्रिय फुटबल टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले 17 वर्ष मुनिको टोली घोषणा गरेका हुन्। उनले एशियन कप छनौटका लागि 23 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरे। श्रीलंकामा भएको साफ 17 वर्ष मुनिको खेल लगत्तै उनले 30 खेलाड़ीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए। नेपाल साफ 17 वर्ष मुनिको खेलमा उपविजेता बनेको थियो। फाइनलमा नेपाली टोली भारतसँग 4-0 गोलले पराजित हुँदै उपविजेता बनेको थियो। खेलकै अर्को खबरमा सुदूरपश्चिम राजधानी कपको फाइनलमा लुम्बिनी र कर्णाली प्रदेश खेल्ने भएका छन्। कैलालीको धनगढ़ीमा चलिरहेको प्रतियोगिताको सेमिफाइनलमा लुम्बिनीले गण्डकी प्रदेशलाई 4-3 गोलले हरायो। हिजो भएको खेलमा गण्डकी प्रदेशलाई हराउँदै लुम्बिनी उपाधि नजिक पुगेको हो। कर्णाली प्रदेश यससँगै नै फाइनलमा पुगिसकेको छ। उपाधिका लागि भोलि लुम्बिनी र कर्णाली प्रदेशबीच खेल हुनेछ। काया कैरनमा अब केही खबर संक्षेपमा। दशैंका लागि गाउँघर जानेको संख्या बढ्न थालेको छ। घटस्थापनापछि काठमाडौँ उपत्यका छाडेर गाउँघर फर्कनेको संख्या वात्तै बढेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापना यता निजी तथा सार्वजनिक गाडी मार्फत दैनिक औसत भन्दा 1 लाख यात्रु बाहिरिरहेका छन्। डेंगीको संक्रमण बढेसँगै सरकारले काठमाडौँ र ललितपुरका 14 वटा पालिका तथा काठमाडौँ उपत्यकाका 16 वटा अस्पताललाई 5,50,000 थान सिटामोल उपलब्ध गराएको छ। डेंगू संक्रमितको उपचारमा सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्य मन्त्रालयले ती निकाय तथा अस्पताललाई निशुल्क वितरणका लागि पारासिटामोल उपलब्ध गराएको हो। अहिलेसम्म देशभर डेंगी संक्रमणबाट 38 जनाको ज्यान गएको छ। साउनेता 28,109 जनामा डेंगी संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपाल राष्ट्र बैंकले डिजिटल करेन्सी विद्युतीय मुद्रा सम्बन्धी अवधारणा प्रतिवेदन तयार गरेर सार्वजनिक सुनवाईका लागि आफ्नो वेबसाइटमा राखेको छ। अब 3 महिनासम्म यसबारे सर्वसाधारणका सल्लाह सुझाव र प्रतिक्रिया लिइने र त्यसपछि सम्भाव्यता अध्ययनको काम शुरू गर्ने राष्ट्र बैंकले जनाएको छ। बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जुद्धबहादुर आइडी सहित 3 जना विरुद्ध मुद्दा दर्ता भएको छ। नाटेश्वरी मन्दिरमा पूजा गर्ने क्रममा तल्लो जातिले प्रवेश गरेको भन्दै निर्घात कुटपिट गर्ने वडा अध्यक्ष सहित 3 जना विरुद्ध जातीय विभेद तथा छुवाछुत सम्बन्धीको मुद्दा दर्ता गरिएको हो। बिहीबार वडा अध्यक्ष सहितका 3 जना विरुद्ध पीड़ित टेकेन्द्र सिंह सुनारले जिल्ला प्रहरी कार्यालय बाजुरामा जातीय भेदभाव तथा छुवाछुत सम्बन्धीको मुद्दा दर्ता गराउनु भएको थियो। दशैं अवधिभर बुद्ध जन्मस्थल लुम्बिनी र आसपासका बौद्ध स्थल भ्रमण गर्न चाहने यात्रु तथा पर्यटकलाई निशुल्क यातायातको व्यवस्था मिलाएको छ। लुम्बिनी विकास कोषले हिजोदेखि 5 वटा विद्युतीय बस सञ्चालनमा ल्याएसँगै पर्यटन प्रवर्धनका लागि यस्तो व्यवस्था मिलाएको हो। 4 दिन यता लगातार जसो अनुगमनमा रहनु भएको काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलको सहितको टोलीले म्याद नागेका र कामै नलाग्ने सामग्री बरामद गरेको छ। प्रायजसो दशैं लागेपछि मात्रै अनुगमन गर्ने महानगरले दर्जनौं बोरा चामल, चिउरा, पिठो लगायत खाद्य सामग्री बरामद गरी नष्ट गरेको हो। सरकारले किसानले दिने अनुदानको रासायनिक मल तोकिए भन्दा बढी मूल्यमा बेच्ने गरेको पाइएको छ। नेपाल फर्टिलाइजर प्रोजेक्ट NSAF ले गरेको अध्ययनले यस्तो खुलासा गरेको आजको आर्थिक अभियान दैनिकले छापेको छ। सप्तरीमा मुस्लिम धर्मकी नक्कली छोरीलाई हिन्दू बनाएर नागरिकता जारी भएको खुलासा भएको छ। पछि बुवा नागरिकता अनुसार जिल्लाको छिन्नमस्ता गाउँपालिका 2 रम्पुरका वीरेन्द्र सुतिहारले पैसाको बाँडफाँड नमिलेपछि आफ्नी छोरी नरहेको भन्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन नै दिएपछि यो कुरा बाहिरिएको खबर नेपाल समाचार पत्र दैनिकले छापेको छ। काया कैरनमा अब पालो आयो उखानको। तीनै लोक चाहरे पनि घरै प्यारो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक।
देशभरका 10,891 मध्ये 3,065 मतदान स्थल अति संवेदनशील, संचार माध्यम र सामाजिक सञ्जालको अनुगमनमा सेना र प्रहरी समेत खटाउने निर्वाचन आयोगको तयारी। 5 दलीय गठबन्धनमा कार्यदलले नसकेपछि शीर्ष नेताहरूले लेनदेन गरेर मिलाउने, एमाले मधेस केन्द्रित अभियानमा। कर्णालीमा उडान भरिरहेका जहाज पर्यटक बोक्न पूर्वतिर लाग्दा कर्णालीका यात्रु अलपत्र, हवाई सेवा भरपर्दो र सड़क सुरक्षित नहुँदा जोखिम मोलेर आउजाउ गर्नुपर्ने बाध्यता। अमेरिकामा आएको समुद्री आँधी इयानका कारण करोडौं डलर बराबरको क्षति, झण्डै 25 लाख मानिस प्रभावित, बाढीको जोखिम कायमै। र एशियन कप छनौट खेल्ने 17 वर्ष मुनिको टोली घोषणा, सुदूरपश्चिम राजधानी कपको फाइनलमा लुम्बिनी र कर्णाली प्रदेश खेल्ने। र अन्त्यमा आजको कार्टुन। आज हामीले यो पनि शीर्षकमा रबिन सामीले बनाउनु भएको कार्टुन लेखेका छौं। आफू र आफ्नै मान्छेलाई समानुपातिकमा राख्ने नेताहरूको प्रवृत्तिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ श्रीमान, श्रीमती, छोरा, छोरी, बुहारी, जुवाई सबै घरको आँगनमा जम्मा भएका छन् अनि त्यहाँ पुगेका अर्का मान्छेसँग घरमुली भन्दछन्, यो चाहिँ हाम्रो समानुपातिक संयुक्त परिवार क्या। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइन प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्कसँगै पूरा बाउला भएको कपडा लगाउन नबिर्सौं। नमस्कार।